हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 12 म्याथमेटिक्सको प्रोडक्ट अफ टु भेक्टर्स भन्ने च्याप्टरमा थियौँ र आज हामी भेक्टर प्रोडक्ट अफ टु भेक्टर्सको बारे हेर्न गइरहेछौँ। सो म तपाईँहरूलाई क्वेसन्स गर्दै गर्दै थ्योरिजहरू पनि बुझाउँछु र चाहिने थ्योरिजहरू म तपाईँलाई त्यसरी नै बुझाउँदै जान्छु। सो जेनरली भेक्टर प्रोडक्टले जस्तो स्केलर प्रोडक्टले के दिन्थ्यो, स्केलर भ्यालु दिन्थ्यो। सो भेक्टर प्रोडक्टले के दिन्छ त, भेक्टर प्रोडक्टले भेक्टर भ्यालुजहरू दिन्छ। ठिक छ, र सपोज यसलाई चाहिँ दुईटा भेक्टर छ भने तिनीहरूको भेक्टर प्रोडक्ट यो क्रसले रिप्रेजेन्ट गर्छ। यसलाई क्रस भनिन्छ, ए क्रस बी भनेर भनिन्छ हैन। र यसले हामीले एउटा सर्टेनहरूको भेक्टर दिन्छ। सपोज सी दिन्छ भने यो सी चाहिँ परपेन्डिकुलर टु ए पनि हुन्छ र सी चाहिँ परपेन्डिकुलर टु बी पनि हुन्छ। यो दुइटै इम्पोर्टेन्ट कुरा हो है। सो भेक्टर प्रोडक्टले यस्तो एउटा भेक्टर दिन्छ जुन हाम्रो कम्पोनेन्ट भेक्टर छन्, जसले नयाँ भेक्टर बनाएको छ त्योसँग परपेन्डिकुलर हुन्छ। भेक्टर प्रोडक्टमा हामीले युज गर्ने एउटा नियम भनेको, अब सपोज दुईटा भेक्टर छन् अरे, तिनीहरूको प्रोडक्ट गर्दाखेरि के गरिन्छ त भन्दा, सपोज ए क्रस बी छ। अब ए को कम्पोनेन्ट सपोज टु डाइमेन्सनल भेक्टर हो भने a1 a2 क्रस b1 b2 हुन्छ भने यसको प्रोडक्ट भनेको के हुन्छ त, a1 b2 माइनस a2 b1 हुन्छ र यसले के दिन्छ। यो भनेको i र j को कम्पोनेन्ट छ, यतापट्टि हामीले के भन्ने कम्पोनेन्ट, नयाँ कम्पोनेन्ट पाउने गर्छौँ। ठिक छ, र यो कुरा हामीले सम्झिनु पर्ने हुन्छ। यदि तीनवटा छ कम्पोनेन्ट, सपोज ए क्रस बी गरिरहेछु र कम्पोनेन्ट भनेको a1 a2 a3 क्रस b1 b2 b3 छ भने यसको प्रोडक्ट सम्झिने तरिका भनेको हामीले जुन डिटर्मिनेन्ट भेट्दा गर्थ्यौँ त्यहीको कुरा हो। सो यहाँनिर b1 b2 b3, यहाँनिर b1 र b2, यतापट्टि यो कम्पोनेन्ट हामी छोड्छौँ, यो मल्टिप्लाई माइनस यो। सो a2 b3 माइनस a3 b2 भयो, a3 b2 प्लस के हुन्छ त, अब यो कम्पोनेन्ट छोडेर यो एड मल्टिप्लाई गरेर माइनस योसँग। सो यो भनेको प्लस a3 b1 माइनस a1 b3, त्यसै गरी प्लस यो कम्पोनेन्ट पनि छोडेर यतापट्टि a1 b2 माइनस a2 b1। सो यसरी चाहिँ तीनवटा मल्टिप्लाई गरिन्छ। दुईटाको पनि यसरी नै सम्झिँदा हुन्छ, a1 a2 b1 b2 भनेर। यो भनेको यो दुईटा एड a1 b2 अनि यो दुईटासँग मल्टिप्लाई गरेर सबट्र्याक्ट। सो यहाँनिर a2 b1 हुन्छ। यसरी हामीले सम्झिन सकिन्छ यो कुराहरू। सो केही कुराहरू यही प्रब्लम्स यसरी नै गर्छौँ हामीले। ठिक छ, सो यो प्रब्लम्सहरू हेरौँ कसरी गर्न सकिने रहेछ। सो पहिलो क्वेसन के छ भने, फाइन्ड द युनिट भेक्टर परपेन्डिकुलर टु इच अफ द फलोइङ भेक्टर्स। सो हामीले यो दुईटा भेक्टरसँग परपेन्डिकुलर हुने युनिट भेक्टर भेट्नुपर्छ। सो हामीले यहाँ क्रस प्रोडक्ट गर्नु पर्यो यो दुईटासँग परपेन्डिकुलर हुने भेक्टर भनेर चाहिँ सुरुमा हैन। सो परपेन्डिकुलर भेट्नको लागि क्रस प्रोडक्ट गर्नु पर्यो। सो हामीले यहाँनिर के सपोज गर्छौँ भने, सोलुसन लेट a is equals to 4 minus 2 3 and b is equals to 5 1 minus 4, यो दुईटा कुराहरू भयो। अब सिन्स a क्रस b is perpendicular to both a and b, दुईटै a and b सँग के हुन्छ त, यो परपेन्डिकुलर हुन्छ। सो यहाँनिर के लेख्न सकिन्छ, a क्रस b इज इक्वल्स टु यहाँनिर 4 माइनस 2 त्यसपछि 3 क्रस 5 1 माइनस 4 र इज इक्वल्स टु के लेख्न सकिन्छ, यहाँ 4 माइनस 2 3 4 माइनस 2 यतापट्टि 5 1 माइनस 4 5 1। सो यसको मल्टिप्लाई गर्दाखेरि यहाँनिर के आउँछ त, जुन पहिलो मल्टिप्लाई हुन्छ त्यसले एउटा कम्पोनेन्ट, दोस्रोले दोस्रो, तेस्रोले तेस्रो दिन्छ है। सो सुरुमा 4 र 5 छोड्छौँ, यहाँनिर माइनस 2 इन्टु माइनस 4 भनेको 8 माइनस 1 इन्टु 3 भनेको 3, यो पहिलो कम्पोनेन्ट। अब यो कम्पोनेन्टलाई पनि छोड्यो, दोस्रोलाई पनि छोड्यो। सो अर्को भनेको 3 5 जा 15 15 माइनस यहाँनिर माइनस 4 इन्टु 4 भनेको माइनस 16। सो
प्लस 16 हुन्छ। त्यसै गरी 3 र -4 छोडेपछि यहाँनिर 4 × 1 भनेको 4, त्यसपछि माइनस 5 × -2 भनेको -10 र यहाँनिर +10 हुन जान्छ। ठिक छ, ठ्याक्कै एउटा कम्पोनेन्ट लिने, एउटा मल्टिप्लाई हुँदै जाँदा सपोज यो र यो मल्टिप्लाई हुन्छ एउटा कम्पोनेन्ट भयो, त्यसपछि यो र यो मल्टिप्लाई हुन्छ यो दोस्रो कम्पोनेन्ट भयो, र लास्टमा यो र यो मल्टिप्लाई हुन्छ यो तेस्रो कम्पोनेन्ट भयो। यसरी हामीले सोच्न सकिन्छ। यसको डिरेक्सनको बारे हामी अलि पछि हेर्छौँ। सो यहाँनिर कति आयो 5, 31 र 14 आयो हैन। सो हाम्रो रिक्वायर्ड भेक्टर चाहिँ यो रहेछ 5, 31, 14 चाहिँ दुईटै भेक्टरसँग परपेन्डिकुलर रहेछ। अब यसको युनिट भेक्टर भेट्नु पर्ने हुन्छ हामीले। सो युनिट भेक्टर भेट्नको लागि हामीले के गर्छौँ त, युनिट भेक्टर इज इक्वल्स टु लेखेँ मैले, युनिट भेक्टर परपेन्डिकुलर टु बोथ ए एन्ड बी लेख्नु होला। सो यहाँनिर ए क्रस बी डिभाइडेड बाई यो हुन्छ आखिर युनिट भेक्टर भेट्न। सो यहाँनिर 5, 31 र 14 छ, यतापट्टि मोडुलस गर्दाखेरि 5² + 31² + 14 को स्क्वायर। सो यहाँनिर कति आयो 5, 31 र 14, यतापट्टि √1162 आइपुग्यो। सो यसले मलाई के दिन्छ त, मेरो युनिट भेक्टर दिन्छ। अथवा सेपरेटली लेख्ने हो भने 1162, 31/√1162 र 14 डिभाइडेड बाई 1162, यसले मलाई के दिन्छ त, मेरो युनिट भेक्टर परपेन्डिकुलर टु बोथ ए एन्ड बी भनेर दिन्छ। ठिक छ, यसरी भेट्न सक्नुहुन्छ। यो एउटा तरिका भयो हैन। सो यो कम्पोनेन्ट भनेको आई हुन्छ, यो जे हुन्छ, यो के हुन्छ तपाईलाई थाहा नै छ हैन। सो यो एउटा तरिका हो। अर्को तरिका म अर्को प्रब्लममा ठ्याक्कै सिकाउँछु तपाईलाई। अर्को तरिकाले पनि गर्न सकिन्छ जसलाई चाहिँ डिटर्मिनेन्ट फर्म भनिन्छ। ठिक छ, तपाईले हेर्ने बित्तिकै बुझिहाल्नुहुन्छ। सिन्स यो पनि त्यही प्रब्लम हो, युनिट भेक्टर भेट्नु पर्ने। सिन्स ए क्रस बी, सपोज यसलाई ए मानौँ है, लेट ए इज इक्वल्स टु यो भयो र यो भनेको बी इज इक्वल्स टु भयो। सिन्स ए क्रस बी इज अ भेक्टर परपेन्डिकुलर टु बोथ ए एन्ड बी, ठिक छ, दुईटै भेक्टरसँग परपेन्डिकुलर छ। देयरफोर ए क्रस बी भनेको अब कसरी गर्न सकिन्छ भन्दा, सुरुमा मैले आई जे के लेख्छु। ठिक छ, मेरो जुन युनिट कम्पोनेन्ट छ त्यो लेख्छु। त्यसपछि मैले फर्स्ट भेक्टरको तीनटा कम्पोनेन्ट 3, 1, 2 लेखेँ, यतापट्टि 2, -2, 4, यसरी मैले तीनटै भेक्टरको कम्पोनेन्टहरू लेखेँ। ठिक छ, यसरी लेखेँ। आई जे के लेखेँ, त्यसपछि आई को फर्स्ट भेक्टर जुन लिए पनि भयो 3, 1, 2, यसको अगाडि 3, 1, 2, त्यसपछि 2, -2, 4 भयो। सो अब बाँकी रह्यो के त, मल्टिप्लाई गर्न बाँकी रह्यो। सो आई लियो भने यहाँ 4 + 4 हुन्छ, 4 + 4 माइनस जे यहाँनिर कति हुन्छ 12 - 2 हुन्छ। त्यसै गरी के भनेको -6 - 2 हुन्छ। सो यहाँनिर कति आयो 8i - 10j - 8k चाहिँ के आयो त, भेक्टर आयो। यसरी पनि भेट्न सकिन्छ। माथिको प्रब्लममा पनि तपाईले गर्न सक्नुहुन्छ। 4i - 2j + 3k लेख्ने, यसलाई 5i + j - 4k भनेर लेख्ने, र यसरी नै म्याट्रिक्सको फर्ममा तपाईले लेख्दा हुन्छ। सजिलो लाग्छ भने यो फर्ममा तपाईले गर्दा पनि हुन्छ, केही फरक पर्दैन है, एन्सर एउटै आउने। सो हामीले भेक्टर भेटिसक्यौँ। यो भेक्टर चाहिँ के छ त, परपेन्डिकुलर टु बोथ ए एन्ड बी छ। अब युनिट भेक्टर भेट्नु पर्यो। युनिट भेक्टर परपेन्डिकुलर टु बोथ ए एन्ड बी भनेको के हुन्छ त, अब इज इक्वल्स टु ए क्रस बी डिभाइडेड बाई मोडुलस अफ ए क्रस बी। सो ए क्रस बी भनेको कति आयो 8i - 10j - 8k डिभाइडेड बाई यहाँनिर 8² 10² 8² आउने। सो यहाँनिर कति आयो 8i - 10j - 8k डिभाइडेड बाई यहाँनिर हाम्रो 12 - 2 नै, 12 - 4 रहेछ है। 12 - 4 भनेपछि -8 आयो। यहाँनिर पनि -8 को स्क्वायरै भयो ल। सो यहाँनिर कति आयो 8√3 आउँछ। ठिक छ, यहाँनिर कति आउँछ 8√3 आउँछ है। मैले यहाँनिर 12 - 4 लेख्नु पर्ने, 12 - 2 लेखेछु। सो 12 - 4। सो यहाँनिर कति आयो त भ्यालु i/√3 - j/√3 -
k/√3 हाम्रो के हुने भयो त एन्सर हुने भयो। यसले चाहिँ हामीलाई युनिट भेक्टर दियो जुन चाहिँ परपेन्डिकुलर टु बोथ ए एन्ड बी छ, अथवा हामीले क्रस प्रोडक्ट गरेर जुन भेक्टर भेट्यौँ त्यो भेक्टरको एउटा युनिट पोर्सन चाहिँ यसले दिन गयो। ठिक छ, सजिलो छ कुरा। जस्ट तपाईँले कसरी फर्मुला युज गर्न सक्नुहुन्छ, तपाईँले माथिको फर्मबाट पनि गर्न सक्नुहुन्छ। ठिक छ, त्यो एउटा आखिरी यो भेट्नु र यो भेट्ने तरिका एउटै हो है, केही फरक छैन। यो पनि डिटर्मिनेन्टै भेटेको यसरी नै, माथि र मुनिको तरिका, यो पनि डिटर्मिनेन्ट नै भेट्ने तरिका, यो तलको पनि डिटर्मिनेन्ट भेट्ने तरिका। जस्ट सजिलो के भयो, आइजेके लेखेको छ, सो आइजेके को लागि दोस्रो लाइन हामीले थपिराख्नु परेन। ठिक छ, सो अब नेक्स्ट क्वेसनतिर जाउँ। इफ a is equals to 6i plus 3j minus 5k and b is equals to I minus 4j plus 2k, and so by calculation that a cross b is perpendicular to each of the constituent vectors a and b of the product. So क्वेसनले के भनिरहेछ, हामीले दुईटा भेक्टर a and b दिएको छ। अब हामीले के देखाउनु पर्यो भने जुन क्रस प्रोडक्टबाट मैले भेक्टर भेट्छु त्यो भेक्टर चाहिँ परपेन्डिकुलर टु बोथ a र b छ। सो दुईटैसँग परपेन्डिकुलर छ भनेर देखाउनको लागि के काम गर्न सकिएला त भन्दा दुईटा तरिका छ। म तपाईलाई दुईटा तरिका नै भनिदिन्छु। सुरुमा चाहिँ हामीले यसको भ्यालु भेटौँ। यहाँनेर सिन्स a is equals to 6i plus 3j minus 5k छ, b is equals to I minus 4j plus 2k छ। अब therefore a क्रस b भनेको के लेख्न सकिन्छ, I j k भनेर लेख्न सकिन्छ यतापट्टि हैन। र हाम्रो अब भ्यालुजहरु हामीले लेख्नु पर्ने हुन्छ। सो यहाँनेर 6 3 minus 5 लेखे, 1 minus 4 2 लेखे। सो अब भ्यालु कति हुन जान्छ त भन्दा I भनेपछि यहाँनेर हेरौँ त 6 minus 20 हुन्छ। त्यसैगरी j मा यहाँनेर 12 plus 5 हुने भयो। त्यसैगरी k मा के हुन्छ त हाम्रो भ्यालु, k भनेको -12 -3। सो यहाँनेर कति आयो, -14 -14i -17j र -15 मिलेको हुनुपर्ने हो त। k को लागि 6 4 ए उल्टो भएछ, 6 -24 -3 हुनुपर्ने हो हैन k को लागि। सो यहाँनेर -27 k हुन्छ। ठीक छ, सो यति भ्यालुजहरु यहाँनेर भयो। यो भेक्टर चाहिँ अब परपेन्डिकुलर टु बोथ a एन्ड b भनेर देखाउनु पर्ने छ। सो परपेन्डिकुलर देखाउनको लागि हामीले डट प्रोडक्टमा के गर्थ्यौं भने यदि डट प्रोडक्ट 0 भयो भने त्यो परपेन्डिकुलर हुन्छ। किन डट प्रोडक्ट 0 हुनुको मतलब हाम्रो भेक्टर त 0 छैन हैन, भेक्टर 0 छैन भने चाहिँ cos 90 नहुन्जेलसम्म 0 हुँदैन। सो यहाँनेर हामी डट प्रोडक्ट के युज गर्छौं। सो नाउ हामीले के गर्छौं त, a क्रस b एउटा भेक्टर हो, डट a गरौँ। सो यो गर्यौं भने यहाँबाट के देखिन्छ, a क्रस b भनेको -14i -17j -27k छ, डट 6i plus 3j minus 5k छ। सो यहाँनेर -64 माइनस यहाँ कति हुन्छ, 3 7 21 1 2 51 र यतापट्टि फाइनली प्लस 5 7 35 5। यहाँनेर अर्को भ्यालु भनेको 5 2 10 135 यति आउनु पर्ने हो। यहाँनेर 6 4 24 84 हुन्छ यहाँ। सो यो भनेको कति आयो, -135 प्लस 135 इक्वल्स टु 0 आयो। सो यो दुईटा भेक्टर चाहिँ डट प्रोडक्ट 0 हुने रहेछ। a र हाम्रो जुन नयाँ भेक्टर भेट्यो त्यसको डट प्रोडक्ट 0 हुने रहेछ भने चाहिँ परपेन्डिकुलर छ। त्यसैगरी a क्रस b डट a गर्यो भने यहाँनेर -14i -17j -27k डट के लेख्न सक्यो त, I -4j प्लस 2k इज इक्वल्स टु कति लेख्न सक्यो, -14 × 1 -14 -17 4 जा कति हुन्छ, 4 जा 28 8 2 68। त्यसैगरी यतापट्टि -54। सो यहाँनेर -68 प्लस 68 इज इक्वल्स टु 0 आयो। सो यहाँबाट के देखियो त,
यो जुन हाम्रो भेक्टर हामीले भेट्यौं क्रस प्रोडक्ट द्वारा भेटिएको भेक्टर चाहिँ हाम्रो ए भेक्टर र हाम्रो यहाँनिर बी भेक्टर पनि हो ए भेक्टर र बी भेक्टरसँग के रहेछ परपेन्डिकुलर रहेछ ठीक छ ए र बी भेक्टरसँग चाहिँ के रहेछ त्यो परपेन्डिकुलर रहेछ भनेर हामीले देखाउन सक्यौं है सो यहाँबाट के बुझिन्छ त क्रस प्रोडक्ट बाट निकालेको जुन भेक्टर छ त्यो चाहिँ जुन हाम्रो कम्पोनेन्ट छन् भेक्टरको ए र बी भन्ने कम्पोनेन्ट छ जसले चाहिँ हाम्रो क्रस प्रोडक्ट को नयाँ भेक्टर दियो त्योसँग परपेन्डिकुलर हुन्छ भनेर भन्न सकिन्छ ठीक छ सो अब नेक्स्ट क्वेशन तिर जाउँ नेक्स्ट क्वेशन के छ इफ a = 236 b = 3 - 62 and c = 62 - 3 so that ABC are mutually perpendicular and a cross b = 7c सो यसले के सोधिरहेछ भने ABC म्युचुअली परपेन्डिकुलर छ भनेर देखाउ भनेको छ ABC म्युचुअली परपेन्डिकुलर भनेको A B सँग परपेन्डिकुलर छ B C सँग परपेन्डिकुलर छ C A सँग परपेन्डिकुलर छ भनेर देखाएको एक अर्कासँग परपेन्डिकुलर छ सो यसको लागि हामीले डट प्रोडक्टकै मद्दत लिन्छौं सो यहाँनेरि A डट B गरौँ सुरुमा A डट B भनेपछि 2 3 6 3 - 6 2 यहाँनेरि डट छ सो यहाँनेरि 2 3 जा 6 -18 + 12 भनेको 0 आउँछ सो A र B परपेन्डिकुलर रहेछन् त्यसैगरी B र C 2 3 6 र 6 2 -3 भनेको 12 + 6 - 18 भनेको यो पनि 0 हुन गयो त्यसैगरी A डट C गरौँ A डट C भनेपछि 2 3 6 यहाँनिर त A डट C नै पो गरेको क्या त मैले यहाँ चाहिँ A डट C गरेछु है यहाँनिर B डट C गरौँ सो B डट C भनेको 3 6 2 र 6 2 -3 भनेपछि 18 - 12 + -6 यति आयो यो भनेको नि 0 हुन जान्छ सो यहाँबाट के देखिन्छ भने तीनटै भेक्टर्सहरु परपेन्डिकुलर छ एक अर्कासँग पहिलोले के देखायो A इज परपेन्डिकुलर टु B त्यसैगरी दोस्रोले के देखायो A इज परपेन्डिकुलर टु C र तेस्रोले के देखायो B इज परपेन्डिकुलर टु C सो यहाँबाट के देखिन्छ सबै एक अर्कासँग म्युचुअली परपेन्डिकुलर रहेछ भन्ने कुरा देख्न सकिन्छ ठीक छ सो अब अर्को कुरा के देखाउनु पर्ने छ A हामीले A क्रस B भेट्नु पर्ने छ A क्रस B भने चाहिँ 2 3 6 3 - 6 2 गर्नु पर्ने छ सो यो गर्दाखेरि यहाँनेरि 2 3 6 2 3 अनि यहाँनेरि 3 - 6 2 3 - 6 भनेर लेख्न सकिन्छ सो पहिलोको लागि छोड्नु पर्यो पहिलो क्यान्सल भयो यो दुईटा मल्टिप्लाई गरौँ यहाँनेरि 6 र प्लस 36 आयो यो क्यान्सल भयो दोस्रोमा के छ 18 - 4 भयो यो पनि क्यान्सल भयो -12 - 9 भयो यहाँनेरि कति आयो 42 अनि यहाँनेरि 14 यहाँनेरि -21 आयो A क्रस B यति आयो भ्यालु अब A क्रस B आएपछि हामीले 7C झिक्नु पर्ने छ 7C भने चाहिँ 6 2 -3 छ यहाँनेरि यो भनेको कति आउँछ 42 14 र -21 इज इक्वल्स टु के हो त यो A क्रस B हो नि सो 7C इज इक्वल्स टु A क्रस B पनि हुने रहेछ ठीक छ हामीले चाहिएको कुरा प्रुफ गर्यौं यहाँनेरि है एकदमै सजिलो छ केही गाह्रो छैन तपाईले बिस्तारै प्रब्लमहरु सल्भ गर्दै जानु यो रुलहरु फलो गर्दै जानु रुल फलो गर्दै जाँदा तपाईको प्रब्लमहरु पनि obviously मिल्दै नै जान्छ है के टेन्सन छैन अब नेक्स्ट क्वेशन तिर जाउँ फाइन्ड द साइन अफ एंगल बिट्विन फलोइङ पेयर अफ भेक्टर्स भनेर सोधेको छ जति बेला साइन अफ एंगल्स भन्छ हामीले क्रस प्रोडक्ट एउटा फर्मुला याद गर्नुपर्ने हुन्छ A क्रस B भनेको चाहिँ A को एब्सोल्युट भ्यालु B को अथवा म्याग्निट्युड भनौं A को म्याग्निट्युड B को म्याग्निट्युड इन्टु sin थीटा भनेर लेख्न सकिन्छ यसरी ठीक छ सो यहाँनेरि पनि के छ A क्रस B को म्याग्निट्युड A क्रस B को म्याग्निट्युड भनेको केसँग इक्वल हुने रहेछ A को म्याग्निट्युड इन्टु B को म्याग्निट्युड इज इक्वल इन्टु sin थीटा हुने रहेछ सो यहाँनेरि सुरुमा A क्रस B भेट्नु पर्यो A को म्याग्निट्युड B को म्याग्निट्युड भेट्नु पर्यो त्यसपछि sin थीटा भेट्न सकिन्छ साइन अफ एंगल सो यसमा सोलुसन भनेको हामीले यो भनेको क्रस प्रोडक्टको एउटा डेफिनेसनको रूपमा नि हुन्छ यसको मिनिङहरु हामी अरु प्रब्लम्सहरु आउँदै जाँदा यसले के भन्न खोजिरहेछ भन्ने कुराहरु पनि हामी डिस्कस गर्दै जान्छौं सुरुमा अहिले यो फर्मुला सम्बन्धी काम गरौँ ठीक छ
के भनिरहेछ भन्ने कुरा। यसले एउटा सर्टेन एरिया दिइरहेछ, ठिक छ, यो कुरा याद गरौँ। यसले एउटा सर्टेन एरिया दिइरहेछ भन्ने कुरा याद गरौँ। सो यहाँनिर सोलुसनमा a इज इक्वल्स टु 2 1 -4 र b इज इक्वल्स टु 3 -1 -1 भयो। सो यहाँनिर a भेक्टरको म्याग्निट्युड भनेको के हुन्छ, 2 स्क्वायर प्लस 1 स्क्वायर प्लस माइनस 4 स्क्वायर भयो। त्यसै गरी b को म्याग्निट्युड भनेको यहाँनिर 3 स्क्वायर माइनस 1 स्क्वायर माइनस 1 स्क्वायर भयो, ठिक छ। सो यहाँनिर 4 प्लस 1 प्लस 16 भनेको कति आउँछ, √21 आयो। त्यसै गरी यहाँनिर 9 प्लस 1 प्लस 1 भनेको √11 आइपुग्यो, ठिक छ। सो यहाँनिर 21 र 11 आयो। अब a क्रस b भेट्नु पर्ने छ। a क्रस b भनेको कति हुन्छ, यहाँनिर 2 1 -4 क्रस 3 -1 -1 हुन्छ। सो यहाँनिर 2 1 -4 2 1 र यतापट्टि 3 -1 -1 3 -1 भयो। सो यहाँ हेरौँ त के हुन्छ त, अब यो क्यान्सल भयो, यो र यो मल्टिप्लाई माइनस यो र यो, त्यसै गरी यो र यो मल्टिप्लाई माइनस यो र यो मल्टिप्लाई, यो र यो मल्टिप्लाई माइनस यो र यो मल्टिप्लाई। सो यहाँनिर कति आयो, -1, यहाँनिर -1 इन्टु 4 4, यहाँनिर -4 आयो, ठिक छ। यो एउटा भेक्टर भयो हाम्रो। त्यसै गरी अर्को भनेको -12 प्लस 2, अर्को भनेको -2 -3 भनेको -5 -10 र -5 नै आयो, तीनटा भ्यालु आयो। सो अब यहाँनिर a क्रस b को म्याग्निट्युड भेट्नु पर्यो। यहाँ कति आउँछ, -5 को स्क्वायर प्लस -10 को स्क्वायर प्लस -5 को स्क्वायर, कति आयो त, 25 प्लस 100 प्लस 25 भनेको 150 आइपुग्यो यहाँनिर। सो यो भ्यालुहरू भेट्यौँ। नाउ अब के लेख्न सक्छौँ हामीले, a क्रस b को म्याग्निट्युड भनेको a को म्याग्निट्युड b को म्याग्निट्युड साइन थीटा भयो। सो साइन थीटा इज इक्वल्स टु यो भनेको √150। अब म्याग्निट्युड अफ a भनेको √21, यतापट्टि √11 छ, ठिक छ। सो यहाँनिर के क्यान्सल हुन्छ, क्यान्सल भएर यहाँनिर के आउँछ त भ्यालु, 5√2 √77 चाहिँ आउँछ, ठिक छ। सो हामीले साइन अफ एङ्गल बेड भनेर सोधेको थियो, यो भ्यालु त तपाईँले ठ्याक्कै क्यालकुलेटरमा हाल्नु भने भ्यालु देखाइहाल्छ, ठिक छ। सो यो फर्मुला हामीले याद गर्नु पर्यो। a क्रस b भनेको चाहिँ a क्रस b को म्याग्निट्युड भनेको a को म्याग्निट्युड इन्टु b को म्याग्निट्युड इन्टु साइन थीटा हुन्छ भनेर त्यो कुरा सपोज गर्नु पर्यो। यो प्रोसेसलाई तपाईँले अब यसरी ijk लेखेर यतापट्टि 2 1 -4 3 -1 -1 गरे पनि केही फरक पर्दैन, त्यो मेथडले पनि गर्दा हुन्छ। अब अर्को क्वेसन छ, सेकेन्ड नम्बरमा के छ भने 3i प्लस j प्लस 2k एन्ड 2i माइनस 2j प्लस 4k छ। सो यसको पनि हामीले साइन अफ एङ्गल भेट्नु पर्ने हो, ठिक छ, अहिलेको जस्तो कुरा। सो यहाँनिर सोलुसनमा लेट a इज इक्वल्स टु 3i प्लस j प्लस 2k भयो। त्यसै गरी b भनेको कति हुन्छ, 2i माइनस 2j प्लस 4k भयो। सो म्याग्निट्युड अफ a भनेको कति हुन्छ त, यहाँ 3 स्क्वायर प्लस 1 स्क्वायर प्लस 4 स्क्वायर भनेको 9 प्लस 1 10, 9 प्लस 1 10, 10 प्लस 16 26 भयो। त्यसै गरी b को म्याग्निट्युड भनेको कति हुन्छ, 2 स्क्वायर माइनस 2 स्क्वायर प्लस 4 स्क्वायर भनेपछि यहाँनिर 4 प्लस 4 8, 8 प्लस 16 भनेको कति हुन्छ, 8 र 16 24 हुन्छ हैन, 8 र 16 भनेको 24 हुन्छ, यो भनेको 2√6 भयो। सो यो भ्यालुहरू भेट्यौँ, a को म्याग्निट्युड भेट्यौँ। a को म्याग्निट्युड कति हुँदो रहेछ, a को म्याग्निट्युड भनेको हाम्रो 312 छ हैन, कसरी मैले 4 लेखेँ त्यहाँ, 312 स्क्वायर छ भनेपछि 9 प्लस 4 13, यहाँनिर 14 चाहिँ हुन्छ, यतापट्टि 24 भनेपछि 2√6 हुन्छ हैन, 4 6 24, 2 बाहिर निक्ल्यो, 2√6 भयो। अब a क्रस b भेट्नु पर्ने छ। सो a क्रस b भेट्दाखेरि यहाँनिर तपाईले
आई जे के यो तीनटा भेक्टर भयो। यहाँनेरि अब 3 1 2 2 - 2 4 सो आई भेक्टरको भित्र के भयो 4 + 4 भयो माइनस जे भेक्टर भित्र अब 12 - 2 भयो। त्यसैगरी के भेक्टर भित्र जे भेक्टर भित्र 12 - 4 चाहिँ हुन्छ 12 - 4 हैन 3 4 जा 12 2 2 जा 4 त्यसपछि के भेक्टर भित्र -6 - 2 सो यहाँनेरि 8i - 8j - 8k चाहिँ हाम्रो भ्यालु आउन गयो। सो अब यसको म्याग्निट्युड भनेको कति हुन्छ a क्रस b को म्याग्निट्युड भनेको 8 स्क्वायर प्लस -8 स्क्वायर -8 स्क्वायर भनेपछि यहाँनेरि 64 + 64 + 64 आउन गयो। यो भनेको हाम्रो 3 × 64 भनेपछि यहाँनेरि 8√3 ल्याउन सकिन्छ हैन 8√3 भयो यहाँनेरि। यति भ्यालु भेटिसकेपछि हामीले के थाहा छ इफ थीटा इज एंगल बिट्विन ए एन्ड बी थीटा चाहिँ एंगल बिट्विन ए एन्ड बी हो भने साइन थीटा भनेको के हुन्छ a क्रस b को म्याग्निट्युड बाइ a को म्याग्निट्युड र b को म्याग्निट्युड। सो यो 8√3 भयो डिवाइडेड बाइ √14 √24 सो यहाँनेरि 8√3 आयो। यतापट्टि हामीले 4√3 √7 यहाँबाट पनि निकाल्न सक्यो यताबाट पनि निकाल्न सक्यो हैन निकालेर काम गरियो। सो यहाँ √3 काट्यो 2/√7 आउन रहेछ। ठीक छ मजाले क्याल्कुलेसन गर्न सक्नुहुन्छ। क्याल्कुलेसनको पोर्सनमा सायद प्रब्लम नहोला है जहाँसम्म मलाई लाग्छ। सो यो प्रब्लम पनि हामीले यो तरिकाले सल्भ गर्न सक्ने भयौं हैन। अब अर्को प्रब्लम हेरौं। अर्को प्रब्लम पनि यस्तै छ सो दैट द युनिट भेक्टर टु इच अफ द फलोइङ भेक्टर्स इज यति हैन यो दुईटा भेक्टर दिएको छ यसको युनिट भेक्टर यति हुन्छ भनेर देखाउन छ र साइन अफ एंगल बिट्विन देम इज यति। सो माथिकै प्रोसेस भयो यहाँनेरि चाहिँ प्रुफको पोर्सन आयो। सो यहाँनेरि लेट a इज इक्वल्स टु i प्लस 3j प्लस 2k भयो र b इज इक्वल्स टु 2i माइनस 4j प्लस k भयो। सो अब युनिट भेक्टर परपेंडिकुलर टु इच भेक्टर्स यति हुन्छ भनेर देखाउनु पर्छ। सो म्याग्निट्युड पनि चाहिन्छ म्याग्निट्युड पनि भेटिराखौँ। यहाँनेरि 1 स्क्वायर प्लस 3 स्क्वायर प्लस 2 स्क्वायर भनेको कति हुन्छ 9 प्लस 13 यहाँ √14 भयो। त्यसैगरी b को म्याग्निट्युड भनेको कति हुन्छ 2 स्क्वायर प्लस -4 स्क्वायर प्लस 1 स्क्वायर भनेको 16 प्लस 4 20 यहाँनेरि b भनेको 21 आइपुग्यो हैन √14 र 21। अब a क्रस b भेट्नु पर्ने छ। सो a क्रस b भेट्नको लागि यहाँनेरि i j k भयो यहाँनेरि 1 3 2 2 -4 1 छ। सो यहाँनेरि i भेक्टर भित्र के छ 3 प्लस 8 हुने भयो। त्यसैगरी माइनस j भेक्टर भित्र माइनस यहाँनेरि 1 -4 त्यसैगरी k भेक्टर भित्र -4 -6 सो यहाँनेरि कति आयो 11i माइनस प्लस यहाँनेरि 3j यहाँनेरि माइनस 10k आउने रहेछ। ठीक छ कति आयो त 11i प्लस 3j माइनस 10k आउने रहेछ। सो अब युनिट भेक्टर हामीले भेट्नु पर्ने छ। सो यसको म्याग्निट्युड पनि भेट्यौं a क्रस b को म्याग्निट्युड भनेको कति हुन्छ 11 स्क्वायर प्लस 3 स्क्वायर प्लस -10 को स्क्वायर हुन्छ। सो यहाँनेरि कति आउँछ त यो भ्यालु भनेको हाम्रो 121 प्लस 9 प्लस 100 इज इक्वल्स टु √230 आउँछ। सो युनिट भेक्टर के हुन्छ युनिट भेक्टर भनेको a क्रस b डिवाइडेड बाइ a क्रस b को म्याग्निट्युड। सो a क्रस b भनेको 11i प्लस 3j माइनस 10k छ यतापट्टि √230 भयो र हामीले प्रुभ गर्ने कुरा पनि त्यही हो। ठीक छ यो भेक्टर क्रस प्रोडक्टले परपेंडिकुलर दिन्छ सरी यो भन्दा नि यसले के दिन्छ त परपेंडिकुलर टु बोथ a एन्ड b दियो र यसको युनिट भेक्टर हामीले यहाँनेरि भेट्यौं। अब युनिट भेक्टर भेटिसकेपछि साइन थीटाको पाली आयो लेट थीटा बी एंगल बिट्विन थीटा चाहिँ के हो त एंगल बिट्विन
ए एन्ड बी हो। सो थीटा चाहिँ एंगल बिट्विन ए एन्ड बी भयो भने साइन थीटा भनेको साइन थीटा भनेको ए क्रस बी को म्याग्निट्युड डिवाइडेड बाई ए को म्याग्निट्युड र बी को म्याग्निट्युड। ए क्रस बी को म्याग्निट्युड भनेको 230, ए को म्याग्निट्युड भनेको √14 र बी को म्याग्निट्युड √21। सो यहाँनेरि यो भनेको 2 × 115 लेख्न सक्छौं, यतापट्टि 2 × 7 × 21 लेख्न सकिन्छ। सो यहाँनेरि कति आउँछ त √115 बाई, अब 2 2 क्यान्सल, यो दुईटैले ब्र्याकेट भित्र हाल्यो, यहाँ √2 छ, यतापट्टि 2 × 7 × 21 भनेपछि √115 डिवाइडेड बाई 147 आउँछ, जुन चाहिँ हामीले प्रुभ गर्नुपर्ने कुरा हो। सो 115 बाई 147 चाहिँ के आयो त हाम्रो एन्सर आउनु भयो। ठीक छ। सो यो हाम्रो एउटा टाइप्सको प्रब्लमहरु भयो। यहाँनिर जुन हामीले गर्छौं यो एउटा टाइपको प्रब्लमहरु भयो, जुन चाहिँ हामीले कुन कुन फर्मुलाले सफाइस भयो त भन्दा IJK A1 B1 C1 A2 B2 C2 जुन चाहिँ यहाँ दुईटा भेक्टरहरु हो यसले। त्यसैगरी अर्को त हामीले डिटरमिनेन्टको फर्मुला लेखिहाल्यौं र अर्को भनेको क्रस प्रोडक्टको के हो त मोडुलसको फर्मले हामीले यो माथि सफाइस भयो। अब अर्को जुन प्रब्लम्सको सेट आउँछ त्यसमा चाहिँ यसको मिनिङहरु पनि बुझ्दै हामीले काम गर्छौं। ठीक छ। के भन्दो रहेछ यसले, ए क्रस बी भन्नुको मतलब के हो र हामीले यो सम्बन्धी कसरी काम गर्न सक्छौं त्यो कुराहरु हामी हेर्छौं। सो आजको लागि यति नै। कतै प्रब्लम भयो भने सोध्नु होला। थ्यांक यू फर वाचिङ।